हाई हेलो, आज चाहिँ हामी सुदैमा गएर फर्किने क्रममा छौँ। हाम्रो गाविसबाट हामी घर फर्किने गरेको। सुदैमा 5-6 जना थियो अनि 3-4 जना चाहिँ गाडी गयौँ। अरू चाहिँ हामी बसिरहनु भएको छ। गाडीमा चल्दैछ, यही गाडीमा चल्दैछ। 7 नम्बर पर्छ। हाम्रो चाहिँ पुरानो 7 नम्बर हो, अहिले त वडा नम्बर 4 भइरहेको छ। गाउँपालिका 4 नम्बर भइरहेको छ, मतलब पुरानो चाहिँ यो चाहिँ मैले भएको चाहिँ 7 नम्बर हो। अनि हाम्रो चाहिँ 9 नम्बर। हाम्रो टिम चाहिँ 4 जना छौँ। अरू चाहिँ उतै कलकत्ताबाट सदरमुकामबाट आउनुभएको। पछाडि गयो गाडीमा काम गर्ने गाडीहरू कलकत्ता उतै टाढा त्यो चाहिँ थाहा भएन। चाहिँ परदेखि हाम्रो गाउँ हो। अहिलेदेखि चाहिँ यो चाहिँ 7 नम्बरतिर पर्छ। बाटो चाहिँ अलिकति नराम्रो नै छ, नराम्रो खालको पिच गर्नुपर्छ। पनि कम्प्लिट भएको छैन, त्यति राम्रो सकेको थिएन। त्यति अब बनाउन नसकेर अब कम्पनी भाइदेखि थाहा भएन। पिच चाहिँ यस्तै छ, अलिकति नराम्रै छ पिच चाहिँ। खम्बा चाहिँ एकदम राम्रो छ। पिच चाहिँ एकदम खालिरहेको है। अनि गाउँको अझैमा पिच चाहिँ एकदम खालिरहेको छ। कुहिरोहरू खसेर नानीहरू सबै सजिलो हाल्नुपर्छ। रोड विभागले हेर्ने हो कि अब ठेकदार लिने थाहा भएन। जसले हेरे पनि बाटो चाहिँ राम्रो बनाउनु पऱ्यो। हामी चाहिँ बाटो अलिक राम्रो जस्तो बनाउनु पऱ्यो। अब बजेट पऱ्यो जस्तो बाटो बनाउनु पऱ्यो। बाटोमा चाहिँ यही छ। हामी चाहिँ अहिले 8 नम्बरतिर छिर्यौँ। यो 8 नम्बरको छेउछाउ हो। यहाँदेखि माथि चाहिँ 8 हो। यहाँ अलिकति मुनिसम्म 8 पर्छ। 10-7तिर 7 पर्छ। 8 नम्बरतिर छौँ। यो चाहिँ हाम्रो बर्डपुर भएको चाहिँ चोक हो। 8 नम्बर चोक। चाहिँ रमेश चोक पनि हुन्छ यसलाई। यहाँ हो पारी देखिने चाहिँ 9 नम्बर हो। अनि यहाँदेखि खोल्सीदेखि वारी यता चाहिँ यो गाडी रोकेको ठाउँ चाहिँ 8 नम्बर हो। यहाँदेखि उता चाहिँ हाम्रो 9 नम्बर हुन्छ। आजलाई चाहिँ भिडियो यति नै। भिडियो हेरेर लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।